राष्ट्रघातीहरू देशद्रोहीहरू जसले कालापानी लिम्पियाद्वारा लिपुलेख नेपालको होइन भनेर बगावत गरिरहेकी छिन्। सरिता गिरी जस्तो बिहारमा जन्मिएकी नेपालीहरूले उनलाई के दिएनन्? सान मान शौकत सम्पत्ति प्रतिष्ठा अङ्गीकृत नागरिकता पनि दिए, मन्त्री बनाए। मन्त्री हुँदा घुसकाण्डमा मुछिएर उनको हामी एमसिसीमा भएका घातक मुद्दाहरू एमेन्डमेन्ट नगरिकन यसलाई बाइबल कुरान पुराण गीता जस्तो जस्ताको तस्तै पास गर्न पाइँदैन भनेर पनि यो अनसनमा बसेका हौँ र सरिता गिरीको सांसद पद र अङ्गीकृत नागरिकता खारेज गर्नुपर्छ भन्ने मान्यताको आधारमा आज हामी सडकमा बीआईसीसी अगाडि करिब करिब त्यहाँ ठ्याक्कै बस्न दिएन। हामी बीआईसीसी छेउैमा एक ठाउँमा यहाँ अनसन बसिरहेका छौँ। सक्नु भएको छ आमरण अनसन जुन चाहिँ सरिता गिरीले इन्डियन भाषा हिन्दी भाषा बोल्दै संसदमा एक किसिमको गर्जन गर्दै लिपुलेख कालापानी इन्डियाको भनेपछि पुण्य गौतमजीको आत्माले मान्दैन, उहाँ स्वीकार्नुहुन्न। एमसिसीको विरोध पनि खरो उत्रिएका नेपाल कम्युनिस्ट पार्टीका सदस्यसम्म रहनुभएका पुण्य गौतम आजको दिनमा कुनै गल्ती गर्छ, चाहे सरकार होस् चाहे कम्युनिस्ट हो, एक स्वरले भन्नुहुन्छ म राष्ट्रको विरुद्ध कुनै पनि काम गर्दिनँ। पुण्यजी आम अनसन केका लागि? धेरै धेरै धन्यवाद मिडियाकर्मी साथीहरू। हामी आजदेखि अनसन बस्दैछौँ किनभने यो देशभक्त समाजवादी सरकारले नेकपाले जुन 374 वर्ग किलोमिटर भूगोल कर्यापच्याप बनाइएको थियो त्यसलाई समेटेर मान नक्सा जारी गरिसकेपछि त्यसैको निशाना छाप हिजो संसदबाट करिब करिब सर्वसम्मतिले पास गरेको छ र त्यो पास गरिसकेपछि तपाईँले पछिल्लो परिदृश्य के देख्न सक्नुहुन्छ भने आज अब 72 घण्टाभित्र त्यहाँ के संशोधनको प्रक्रियाहरू अगाडि बढ्ला। तर हामीले भनेको कुरा के हो भने गरिमामय संसदमा बसेर गरिमाहीन ढङ्गले यो महान राष्ट्रको भूगोल विरुद्ध हाम्रो नेसनल सोभरेनिटी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी विरुद्ध च्यालेन्ज गर्ने गद्दारहरू राष्ट्रघातीहरू देशद्रोहीहरू जसले कालापानी लिम्पियाद्वारा लिपुलेख नेपालको होइन भनेर बगावत गरिरहेकी छिन्। सरिता गिरी जस्तो बिहारमा जन्मिएकी नेपालीहरूले उनलाई के दिएनन्? सान मान शौकत सम्पत्ति प्रतिष्ठा अङ्गीकृत नागरिकता पनि दिए, मन्त्री बनाए। मन्त्री हुँदा घुसकाण्डमा मुछिएर उनको पद समाप्त भयो। बाबुराम भट्टराईले नि त्यतिखेर हटाए। आज उनी प्रधानमन्त्री राष्ट्रपति बन्ने गरी संविधान संशोधन हुनुपर्छ, अङ्गीकृतले पनि राष्ट्रपति प्रधानमन्त्री आदि इत्यादि पद होल्ड गर्नुपर्छ भनेर उनले लबिङ गरिरहेकी छिन् र संविधान संशोधन त्यसरी गर्नुपर्छ भनेर एउटा नाग कन्या विष कन्या जस्तो भएर उनी अगाडि बढिरहेकी छिन्। हामी एमसिसीमा भएका घातक मुद्दाहरू एमेन्डमेन्ट नगरिकन यसलाई बाइबल कुरान पुराण गीता जस्तो जस्ताको तस्तै पास गर्न पाइँदैन भनेर पनि यो अनसनमा बसेका हौँ र मलाई आशा भरोसा विश्वास छ मैले पाएको सूचना अनुसार देशभक्त समाजवादी नेकपाले त्यसलाई एमेन्डमेन्ट नगरिकन टेबल पनि गर्दैन र सरिता गिरीको सांसद पद र अङ्गीकृत नागरिकता खारेज गर्नुपर्छ भन्ने मान्यताको आधारमा आज हामी सडकमा बीआईसीसी अगाडि करिब करिब त्यहाँ ठ्याक्कै बस्न दिएन। हामी बीआईसीसी छेउैमा एक ठाउँमा यहाँ अनसन बसिरहेका छौँ। सर प्रश्न के छ भने अर्को जस्तो यहाँको मागहरूमध्ये उहाँलाई चाहिँ देश निकालै हुनुपर्छ या संसद भवनभित्र बस्न पाउँदैन, कुन किसिमको माग छ त? तपाईँको अनसनको अन्तिम लक्ष्य प्रहार के हो? खातीय नेपालका जनताले कर तिरेका छन्, करबाट उनी तलब खान्छन्। गाती हे इंडिया का बिहार की चेली भनेर हामीले इज्जत राखेका छौँ। हामीले भन्न खोजेको कुरा के भने केवल उनको सांसदको लोगो थुतेर मात्रै हुँदैन, फुली थुतेर मात्रै हुँदैन। त्यस्तो अभिव्यक्ति दिने वंशजको नागरिकता भएको मान्छेलाई त अनुसन्धान भएर नागरिकता क्यान्सल हुन सक्छ भने महान नेपालको झन्डा फेर्नुपर्छ, नक्सा फेर्नुपर्छ। बुद्ध वाज बर्न इन इन्डिया भनेर 2013 मा ट्विट लेख्ने त्यस्तै गद्दार देशद्रोहीलाई वास्तवमै भनियो भने उनको नागरिकता पनि क्यान्सल गर्नुपर्छ। उहाँले अलिकति एउटा अन्तिम पुण्य गौतमजीलाई प्रश्न गर्न चाहे। 1 मिनट सर म तपाईँसँग आउँछु। जस्तो यहाँको उद्देश्य भनेको सङ्घीय संसद भवन अगाडि होइन, तपाईँको उद्देश्य बस्ने भनेको त्यहाँ हो, तर तपाईँकै अहिले अब सरकार त सबैको हो, तर कम्युनिस्ट पार्टीको सरकारले नि तपाईँलाई त्यहाँ बस्ने अवस्था दिएको छैन भन्ने हाम्रो बुझाइ हो। यहाँलाई के लाग्छ? अब यो त सेक्युरिटी कन्सर्नको हिसाबले पनि होला, धेरै कुरा सेक्युरिटी पोइन्ट अफ भ्यूबाट पनि धेरै कुरा आउला। त्यस कारणले गर्दाखेरि हामी जहाँ बसौँ जहाँ हौँ यो मन त मेरो नेपाली हो भने जस्तै
म तपाईँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने हामी जहाँ बसेर भने पनि सरिता गिरी जस्तो राष्ट्रघाती देशद्रोही यो देशको महान नक्सा विरुद्ध हलाहल कालकुट विष ओकल्ने विरुद्ध हामी अनसनमा छौँ। उहाँ हुनुहुन्छ, सबैजना आउन सक्नुहुन्छ। सत्तागिरी चाहिँ नक्साको विरुद्ध मात्र होइन, यो देशको सार्वभौम सत्ताको विरुद्ध, भौगोलिक अखण्डताको विरुद्ध तपाईँको यो सरितागिरीले नेपालको के अरे संविधानलाई साँची राखेर म नरबहादुर विष्ट, म युवा सङ्घको केन्द्रीय सदस्य हो होइन। तपाईँको चाहिँ यो सरितागिरीले चाहिँ हाम्रो चाहिँ तपाईँको नक्साको विरुद्ध मात्र होइन, संविधानका विरुद्ध, संविधानको बर्खिलाफमा उनले अभिव्यक्ति दिएको छ। त्यो तपाईँको चाहिँ अभिव्यक्ति मात्र होइन, नेपालको सार्वभौम संसदमा नेपालको संविधानलाई चुनौती दिएको छ, नेपालको भौगोलिक अखण्डतालाई चुनौती दिएको छ, नेपालको सोभरेनिटीलाई चुनौती दिएको छ। तपाईँको चाहिँ हाम्रो नेपालको संविधानको मूल विशेषता भनेको के हो भने भौगोलिक अखण्डतासित हामी सम्झौता गर्दैनौँ, सार्वभौम सत्तासित हामी सम्झौता गर्दैनौँ, राष्ट्रिय एकतासित हामी सम्झौता गर्दैनौँ। यो हो नि त हाम्रो संविधानको विशेषता भनेको। तर यो संविधानलाई चाहिँ ठाडो रूपमा खुल्ला गैर जिम्मेवारी तरिकाले पुरै यसरी चाहिँ तपाईँको चुनौती दिएको छ सरितागिरीले। सरितागिरी को? यो देशको को हो सरितागिरी? यो देश निर्माणमा सरितागिरीका पुर्खाहरूको, सरितागिरीका चाहिँ तपाईँका चाहिँ बुवाहरूका चाहिँ बाजेहरूको के छ यो देशमा चाहिँ यो नेपाल निर्माण गर्नमा चाहिँ भूमिका? यो नेपाल निर्माण गर्नमा चाहिँ हाम्रा पुर्खाहरूले, नेपालीहरूका पुर्खाहरूले चाहिँ प्रत्येक ढुङ्गाहरूमा चाहिँ तपाईँको चाहिँ रगतका छिटाहरू, प्रत्येक ढुङ्गाहरूमा तपाईँको रुखका पातहरूमा पसिनाका छिटाहरू बोकेका छन्। यो देश त्यतिकै निर्माण भएको होइन। पूर्वदेखि पूर्वदेखि चाहिँ पश्चिमसम्म यो देशमा चाहिँ हाम्रा पुर्खाहरूले रगत र पसिना बगाएर यो देशको रक्षा गरेको। त्यसो भए पनि मैले भन्न खोजेको के हो भने सरितागिरी यो दुर्भाग्य के थियो भने संविधानमै अङ्गीकृत नागरिकताधारी मान्छेहरूलाई चाहिँ राज्यको चाहिँ महत्त्वपूर्ण राजनीतिक पदमा नल्याउनु पर्ने प्रावधान राख्नु पर्थ्यो। तर दुर्भाग्य के भइदियो भने नेपालमा चाहिँ अङ्गीकृत नागरिकताहरूले पनि प्रधानमन्त्री हुन पाउने, मन्त्री हुन पाउने जुन व्यवस्था गर्यो यो व्यवस्था नै दुर्भाग्यपूर्ण हो। त्यसो भएकोले हामी के भन्छौँ भने अहिले पनि समय छ, हामीसँग करिब हाम्रै पार्टीको सरकार के अरे हाम्रै पार्टीसँग 2/3 नजिकको बहुमत छ। यो देशका अधिकांश मान्छेहरू राष्ट्रवादी छन्। अझै पनि सकिन्छ भने के गरौँ भने संविधान संशोधन गरौँ, अङ्गीकृत नागरिकताधारी मान्छेहरूलाई कुनै पनि हामी साङ्गठनिक दबाब दिन सक्दैनौँ। सङ्गठनको आफ्नै नीति हुन्छ। जसरी तपाईँहरूले इन्डियन एम्बेसी घेरे जस्तो अनसन सँगसँगै मैले भनौँ यो एक किसिमको रचनात्मक दबाब नै हो। हामी ध्वंसात्मक आन्दोलन गरिरहेका छैनौँ। हामी यो देशको रक्षाको निम्ति यो नेपालीको चाहिँ जनचाहना अनुसार, नेपालका युवाहरूको भावना अनुसार र नेपालका युवाहरूले, नेपालका जनताहरूले चाहिँ जुन नेकपा पार्टीलाई चाहिँ जसरी चाहिँ अगाडि बढोस् भन्ने जुन चाहेको थियो त्यो अनुसार नै अगाडि बढोस्, पार्टी चाहिँ त्यो दिशामा अगाडि बढोस् र त्यो निर्णय गरोस् भन्ने किसिमले यो रचनात्मक आन्दोलन नै हो, रचनात्मक सुझाव नै हो, यो दबाब नै हो। पुण्यजी जस्तो अब के गर्छौँ? जस्तो यहाँलाई हामीले देखिरहेछौँ सैनिक राम्रोसँग कडास्तरसँग प्रहरीहरू बस्नुभएको छ। तपाईँले जुन ठाउँमा अनसन बस्छु भनेको छ त्यो वरपर। अब यहाँबाट हामी कसरी जान्छौँ? यिनीहरू अनसन बस्ने कि अब उतातिर जाने? अब हामी यो विषयमा छलफल गर्दैछौँ। हाम्रो ब्यानर आउन बाँकी छ, व्यवस्थित तरिकाले हामी बस्ने हो। र मित्रलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ धेरै साथीहरूको फोन आएको छ, हामीले यो एप्रोप्रिएट भेन्यू बताउन सकेका छैनौँ। जहाँ जान्छौँ त्यहाँ घेराबन्दी छ। हामी बाल फुत्किएर यहाँ आएका छौँ र म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, मनसा वाचा कर्मणा हामी देशभक्त हौँ। हामी कहीँ गएर त्यस्तो खालको उत्तेजक डेमोन्स्ट्रेसन गर्दैनौँ। यो सत्याग्रह हो। हामी अनुशासित तरिकाले प्रतिबद्ध भएर हामी यो अगाडि बढ्न चाहन्छौँ। कहीँ एउटा प्रश्न रहन्छ है मेरो। म एउटा प्रश्न भन्छु। तपाईँको पार्टी अर्थात् नेपाल कम्युनिस्ट पार्टीको सरकारले धेरै कुरा त्याग गरेको छ। आफूले प्रजातन्त्र, लोकतन्त्र सबैको अभ्यास गरेको मान्छेले आज एउटा सत्याग्रही, एउटा सामान्यभन्दा सामान्य अनसन कार्यक्रम पनि किन गर्न दिँदैन? होइन, गर्न नदिएको अर्थ नलगाउनुहोस्। ए बाबा, मेरो सेक्युरिटीमा पनि आएको हुनसक्छ, किनभने हामी खतराको घेरामा हुन सक्छौँ। त्यसकारण अहिलेसम्म हामीलाई के गर्ला भन्ने कुरो थाहा छैन। तर म तपाईँलाई भन्न चाहन्छु, गिरफ्तारी भए पनि नभए पनि हामी यो सत्याग्रह, यो अनसन चालु राख्छौँ। यसमा नै म सरितागिरीका केही अपराध म तपाईँलाई बताइदिन्छु, फेरिस्त बताइदिन्छु। उनी नेपाली नागरिक हुन किन अयोग्य छिन्, अङ्गीकृत नागरिकता उनको किन खारेज गर्नुपर्छ, र गरिमामय संसदमा उनी जस्तो अशोभनीय मान्छे, संसदको गरिमा नै समाप्त पार्ने मान्छे किन रहनु हुँदैन भनेर म तपाईँलाई केही कज बताउन चाहन्छु। नम्बर 1, उनले नेपालको, उहाँले ठिकै भन्नुभयो, नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी विरुद्ध धावा बोलेकी छिन्। म तपाईँलाई भन्न चाहन्छु, पाइरेट्स एन्ड इम्पेरियर न्यू एन्ड ओल्ड, मिडिया कन्ट्रोल, अन्डरस्ट्यान्डिङ पावर जस्तो विश्वप्रसिद्ध कृतिका लेखक नोम चोम्स्कीले भन्नुभएको छ, सबैभन्दा ठुलो नेतृत्वको इमान्दारिता भनेको देशभक्ति। देशभक्ति त मर्दैन कहिले, देशै चुतो रहे पनि भनेर बालकृष्ण समलले त्यतिकै भन्नुभएको छैन। यो महान देश हो, यो महान देशको गरिबालाई होच्याएकी छिन्।
यो देशको 374 वर्ग किलोमिटर भूगोल समेटिएको नक्सालाई उनले ठाडै खारेज गरेकी छिन्। उनी नेपालको संसदमा भारतीय सांसद जस्तो भएर हलाहल ओकलेकी छिन्। त्यति मात्रै होइन, हामी असंलग्नता र पञ्चशीलतामा विश्वास गर्छौँ, नन एलाइनमेन्ट मुभमेन्टमा विश्वास गर्छौँ। हामी कुनै गुटतिर, सैन्य गुटतिर ढल्किँदैनौँ, कोल्टिँदैनौँ। तर उनले भारत र चीनको बिचमा रहेको एउटा भू राजनीतिक संवेदनशीलतामा रहेको, हुन त उनले कति पढेकी छिन्, के छन् हामीलाई थाहा छ। उनको 3 पुस्ते जन्मकुण्डलीको विषयमा पनि थाहा छ। उनका काला कर्तुतहरूको फेरिस्त धेरै छ। यहाँ म प्रस्तुत म भन्दै जान्छु। र उनले नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विपरीत नेपालको जमिन 70,000 हेक्टर जमिन भारतीय विस्तारवादले करापझ्याप बनाएको कुरालाई नजरअन्दाज गर्दै, त्यसलाई ढाकछोप गर्दै चीनले नमिचेको जमिन पनि मिचेको भनेर मित्र राष्ट्र चीनलाई नेपालको मामिलामा तानेकी छिन्। सांसद गंगा चौधरीले पनि तपाईहरुको यो आन्दोलनप्रति हाम्रो सोलिडारिटी छ, संसदमा पनि आवाज उठाउन सक्छौं भन्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। यो देशभक्त समाजवादी सरकारले, मलाई आशा छ उपेन्द्रजीले पनि उहाँलाई सकेसम्म करापझ्याप बनाएर कारबाही गर्नुस्, उहाँको फुली थुत्नुस् सांसदको। होइन भने महाभियोग लगाएर हटाउनु पर्छ। त्यति भएन भने हामी अनसन चालु राख्छौं। आन्दोलन पनि हुन सक्छ। र अर्को कुरा के छ भने निजगढ काठमाडौँ फास्ट ट्र्याकको उनले अत्यन्तै विरोध गरेकी छिन्। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल हुनु हुँदैन भनेर षड्यन्त्रपूर्वक उनले लबिङ गरेको, त्यहाँ सेनाको एयरबेस राख्ने भन्ने झुटो कुरा गरिरहेकी छिन्। विकास विरोधी पनि हुन्। त्यति मात्रै होइन, म तपाईलाई अर्को कुरा भन्न चाहन्छु। गौरवशाली नेपाली सेनाको डाउन साइज गर्नुपर्छ, सेनाको आकार घटाउनुपर्छ भनेर देशभक्तिपूर्ण सीमाको रक्षक सेना सुरक्षाकर्मीको पनि उनले अपमान गरेकी छिन्। नेपालका गौरवशाली संस्थाहरू ध्वस्त पार्ने अभियानमा छिन्। त्यति मात्रै होइन, जनता गभर्नमेन्ट मदन भण्डारीलाई भुरे टाकुरे नेता भन्ने दृष्टता गरेकी छिन्, अपराध गरेकी छिन्। त्यति मात्रै होइन, बीपी कोइराला जस्तो प्रजातान्त्रिक आन्दोलनको एउटा मसिहाला पनि उनले अपमान गर्दै भारतको काखपोल्टामा हुर्किएको एउटा मामुली नेता भनेर नजरअन्दाज गर्न कोसिस गरेकी छिन्। राष्ट्र एकीकरण कर्ता पृथ्वीनारायण शाहलाई उनले सामन्ती हत्यारा पनि भन्न बाँकी राखेकी छैनन्। त्यस कारणले गर्दाखेरि नेपालका हर राष्ट्रवादी इन्स्टिट्युसनमाथि धावा बोल्ने सरिता गिरी नेपाली नागरिक हुन अयोग्य छिन्। लक्ष्मण गिरीका कुरा पनि हामीलाई थाहा छ। बिचरा सोझा इन्जिनियर बहकिए, रूपकी रानीको सौन्दर्यमा भुतुक्कै भए। प्रदीप गिरीकै आफन्त हो उहाँ। त्यसपछि विवाह भयो, केही समयपछि डिभोर्स भयो, सम्पत्ति कब्जा गरिन्। मानवीय दृष्टिकोणले पनि यिनी वास्तवमै एउटा चरित्रवान स्त्री हुन् कि होइनन्, 50 को दशकका अखबारहरू, 60 का दशकका अखबारहरू साक्षी छन्। उनका मनोहर राम कहानीको विषयमा पनि तपाईँलाई थाहा छ। मैले धेरै कुरा भनिरहनु पर्दैन। त्यति मात्रै होइन, सरिता गिरीको कारण डिप्रेसनमा परेर उनले एउटा देशभक्त नेपालीको सम्पत्ति पनि कब्जा गरेकी छिन्। लक्ष्मण गिरी उनको पूर्व श्रीमान कब्जै त हो त्यो एक प्रकारले। त्यसकारण 37 सालमा अङ्गीकृत नागरिकता प्राप्त गरेर 46 सालदेखि म राजनीतिमा आएँ भन्ने सरिता गिरीले आज आएर क्लाइमेक्समा आएर यो देश विरुद्ध घात गरेकी छिन्। खबरदार, देशभक्त नेपालीहरू हात काँधमा काँध मिलाएर अनसनको दिशामा अगाडि बढौँ। यो सत्याग्रह हो, अलिकति चर्किनु पर्यो, नरम स्वरमा बोल्दा पनि हुन्थ्यो। मित्रले बाँकी कुरा भन्नुहुन्छ, म तपाईँलाई भन्न चाहन्छु हामी देशभक्तहरू शरीरमा यो चाहिँ 3 करोड नेपाली जनताको अपमान हो, नेपालको सर्वसत्तामाथिको चाहिँ प्रहार हो। त्यसो भएको हुनाले यसलाई गम्भीर रूपमा लिनुपर्छ। अहिले पनि सरिता गिरीले चाहिँ किन नलिने गम्भीर रूपमा? सरकारले पनि लिनुपर्छ। एउटा दबाब हो, सरकारलाई पनि दबाब हो, लिनुपर्छ। गम्भीर रूपमा लिएको एउटा कुनै बुदा होइन, मलाई त्यो जानकारी छैन। होइन, लिएको महान नक्सा जारी गर्ने सरकारको बारेमा अहिले तपाईँ खुनखुत्रो नगर्नु। अर्को कुरो, उनको माइबाप, उनको देवादिदेव भगवान जस्ता, पशुपतिनाथ जस्ता मोदीले समेत बुद्धवाद बढ्ने नेपाल भनेको बेला उनले इन्डिया हामीले सही कुरोले सही भन्ने हो, गलत कुरोलाई गलत भन्ने हो। हामी यो पार्टीका कार्यकर्ता हौँ, तर दास होइनौँ। हामीले नेताको गल्तीलाई पनि गल्ती भन्न सक्नुपर्छ, पार्टीको गल्तीलाई पनि गल्ती भन्न सक्नुपर्छ। हो, त्यो त एकदम ठुलो कुरा हो, उपलब्धि हो। होइन, उहाँलाई विरोध गर्न दिएन, उहाँको धिमा स्वर हो। संशोधन हाल्ने कुरा त छ, तर उहाँको रेकर्डेड भोइस तपाईँले सुन्नुभएको छ। मैले बुझाएँ हैन, रेकर्डेड भोइस यो देश विरुद्ध एजेन्ट हो, भारतीय एजेन्ट हो। के गर्न खोजे अब सरिता गिरीले के? अनि तपाईँको चाहिँ सरिता गिरी अहिले यहाँ सुन्नु न, सरिता गिरी अहिले पुरै बाहिर मिडियाहरूमा पनि खुल्ला रूपमा म लिम्पियाधुरा लिपुलेक कालापानीको नक्सा चाहिँ म जान्दैन, त्यो छँदै थिएन हाम्रो न। म त्यहाँ कालापानीको मान्छे हो। यो सँगसँगै यो यहाँको म कालापानी भएको जिल्लाको मान्छे हो, म दार्चुलाको मान्छे हो। त्यो थियो कि थिएन भन्ने हामीलाई थाहा छ नि, हाम्रा पुर्खाहरूलाई थाहा छ, हाम्रा दाजुभाइहरूलाई थाहा छ। होइन, त्यसो भएको हुनाले मेरो दार्चुला हो। होइन, मेरो काम गरौँ सर। अब यहाँ हाम्रो मोटामोटी एउटा भयो, हामी लागौँ।
जहाँ जुन लेन्डुप दोर्जेको मानस पुत्र पुत्रीहरूले इन्दिरा गान्धीको एउटा कुराबाट पाठ सक्नुपर्छ। लेन्डुप दोर्जेले जब प्रजातान्त्रिक तरिकाले 2/3 भन्दा बढी मतका साथ देशको सिक्किमीकरण भन्छौँ नि, हामी सिक्किमलाई इन्डियामा विलय गरिन्, एउटा स्वतन्त्र राज्य समाप्त भयो। हामी सिक्किमीकरण, फिजीकरण, मोरिससीकरण, अफगानकरण हुन दिँदैनौँ। अब त्यतिखेर त्यो राज्य विलय गरिसकेपछि उनी मन्त्री हुन चाहन्थे, केन्द्रीय मन्त्री। त्यतिखेर इन्दिरा गान्धीको पिएलाई इन्दिरा गान्धीले झपार्दै भनेकी छिन्, त्यसलाई भेट्न नल्याउनु, त्यो गद्दार हो लेन्डुप दोर्जे। अ रेनेगार्ड अफ हिज मदरल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर मदर ल्यान्ड इन्डिया भनेकी छिन् उनले। हाम्रो मातृभूमि भारतको गद्दार त्यही हुन्छ जो आफ्नै मातृभूमि सिक्किमको गद्दार हो भनेर यसरी भनेकी छिन्। सम्भावित गद्दारको रूपमा चित्रित गरिएको छ। यिनीहरू पनि कुडा कर्कट झार पत्कर जस्तो, अहिले गए न त कहिले कुडा कर्कट झार पत्कर जस्तो इतिहासको डस्टबिनमा फ्याँकिनेछन्। ल साथी, हामी जुन ठाउँमा हामीले उद्देश्य बनाएको थियौँ अनसनको लागि त्यहाँ अब अगाडि बढ्नु हुनेछ होइन। हामी आयोजकहरू आएपछि सल्लाह गरेर आउँछौँ। अहिले तपाईँहरूलाई धन्यवाद छ। ल सर।